हेलो नमस्ते, यहाँहरूलाई WS एकाडेमीमा स्वागत छ। आज मैले तपाईहरुको लागि अति इम्पोर्टेन्ट डिपली कन्सेप्ट लिएर आएको छु, जुन लेसनको नाम रहेको छ मनी एक्सचेन्ज। मनी एक्सचेन्जका क्वेशनहरू हेर्ने बित्तिकै स्टुडेन्टहरू डराउने, क्वेशन बुझ्दै नबुझ्ने तथा एक्जाममा क्वेशन हेर्ने बित्तिकै छोड्दिने कि यस्तो लेसन रहेको छ। के हो त मनी एक्सचेन्ज। अब हेर्नु त, खासमा यो लेसन खासै गाह्रो छैन। स्टुडेन्टहरूलाई किन गाह्रो भएको हो भने यो लेसनमा बुझ्नुपर्ने केही वर्डहरू छ, केही मिनिङहरू छ, केही डेफिनेसनहरू छ। त्यो डेफिनेसनहरूको बारेमा एकदम गहिरो नलेज नभएको कारणले क्वेसन नबुझेको हो। क्वेसन नबुझिसकेपछि के हो त गिभन लेख्न नआएको हो। अब गिभन बिग्रियो भने स्वाभाविक हो, अगाडिको सबै स्टेप पनि बिग्रिन्छ। अब हेर्नुहोस् त, तपाईहरुलाई सहज होस्, सरल होस्, अलि राम्रो होस् भनेर मैले के हो त यस्ता वर्ड मिनिङहरू लिएर आएको छु। आशा गर्छु तपाईले राम्रोसित सबै भिडियो हेर्नु भयो भने, बुझ्नु भयो भने, घरमा नोट बनाएर प्र्याक्टिस गर्नु भयो भने एसीमा होइन घरमा पनि मनी एक्सचेन्जका क्वेशनहरू खोजी गर्न सक्नुहुनेछ। यो मेरो च्यालेन्ज रहेको छ। अब यहाँ हेर्नुहोस् त, नाम के रे मनी एक्सचेन्ज। यो खासमा यसको मिनिङ के छ है, एक देशको पैसालाई अर्को देशको पैसासित साट्ने तर त्यसको पर्चेजिङ पावर बराबर हुने गरी। एक देशको पैसालाई अर्को देशको पैसासित साट्ने तर त्यसको पर्चेजिङ पावर बराबर हुने गरी। भन्नुको मतलब के हो त, पर्चेजिङ पावर बराबर हुने गरी एक देशको पैसालाई अर्को देशको पैसासित साट्ने कामलाई हामी के भन्छौँ, मनी एक्सचेन्ज। नाम के रे मनी एक्सचेन्ज। मनी एक्सचेन्ज मिन्स के हो त अदल बदल। एक देशको पैसालाई अर्को देशको पैसासित बदल्ने कि एक देशको पैसालाई अर्को देशको पैसासित बदल्ने तर दुईटैको के हो त पर्चेजिङ पावर एउटै हुने गरी। फर इक्जाम्पल मानौ के रे आइसी 100 रुपिज भनेपछि के रे आइसी 100 रुपिजमा जे वस्तु किन्न सकिन्छ नि त्यही वस्तु किन्नको लागि नेपाली एनसी कति तिर्नुपर्छ, 160। भन्नुको मतलब के हो त, यो दुईटैको पर्चेजिङ पावर के हो, बराबर होस्। तपाईहरु क्वान्टिटीमा नजानुहोस्, क्वान्टिटी भने कम बढी हुन सक्छ तर दुईटैको पर्चेजिङ पावर के हुन्छ, बराबर हुन्छ। भन्नुको मतलब के हो भनेको आइसी 100 रुपिजमा जे वस्तु किन्न सकिन्छ नि त्यतिकै वस्तु किन्नको लागि एनसी कति खर्चिनुपर्छ, 160 रुपैयाँ। अब यहाँ हेर्नुहोस् त, कहाँ इन्डियाको 100 रुपैयाँ अनि नेपालको 160 रुपैयाँ भइरहेछ कि। अब दुईटैको क्वान्टिटी एउटै हुनै पर्छ भन्ने जरुरी छैन, तर दुईटैको पर्चेजिङ पावर के हो त बराबर हुनै पर्छ। भनेपछि इन्डियाको 100 रुपैयाँले जे किन्न सकिन्छ नि त्यही सामान किन्नको लागि नेपालको 160 रुपैयाँ तिर्नुपर्छ। यहाँ दुईटैको पर्चेजिङ पावर के हो, बराबर हो। भन्नुको मतलब के हो त, अब नेपालको 160 रुपैयाँ दिएर इन्डियाको कति पैसा साट्न सकिन्छ, 100 रुपैयाँ। अर्थात् इन्डियाको 100 रुपैयाँ लिएर नेपालको 160 रुपैयाँ साट्न सकिन्छ। भनेपछि यहाँबाट के बुझ्यो भने एक देशको पैसालाई अर्को देशको पैसासित एक्सचेन्ज गर्ने, साट्ने कामलाई हामी के भन्छौँ, मनी एक्सचेन्ज। यसरी हेर्नु त डेफिनेसन के रहेको छ है, चेन्ज द मनी फ्रम वन कन्ट्री टु अदर कन्ट्री। हेर्नु है, चेन्ज द मनी फ्रम वन कन्ट्री टु अदर कन्ट्री इक्वल इन भ्यालु इज कल्ड मनी एक्सचेन्ज। एकदम क्लियर छ है। एक देशको पैसालाई अर्को देशको पैसासित साट्ने तर त्यसको पर्चेजिङ पावर के हो त एउटै हुने गरी, त्यसको भ्यालु के हो त एउटै हुने गरी। अब हेर्नुहोस् त, अब दोस्रो कन्सेप्ट रहेको चाहिँ के हो त बाइङ रेट अनि पर्चेजिङ है। अब हेर्नु त, भनेपछि ब्याङ्कले के हो त, ब्याङ्कले विदेशी पैसा किन्दाखेरि अब विदेशी पैसा किन्छ कहाँबाट त, कस्टमरबाट। ब्याङ्कले विदेशी पैसा कस्टमरबाट किन्छ अनि किन्दाखेरि जुन पैसा तिरेको हुन्छ नि त्यो तिरेको पैसालाई हामी के भन्छौँ, बाइङ रेट अथवा के हो, पर्चेजिङ रेट। यहाँबाट के बुझ्यो भने सर्वसाधारण अथवा कस्टमरबाट विदेशी पैसा किन्छ, कसले किन्ने, ब्याङ्कले विदेशी पैसा कस्टमरबाट किन्छ, किन्दाखेरि तिरेको पैसालाई हामी के भन्छौँ, पर्चेजिङ रेट अथवा बाइङ रेट। अब हेर्नु त, अथवा हेर्नु है, यसलाई के हो त अर्को सेन्समा हेर्नु, मैले के हो त सबै डेफिनेसन बनाएको छु है। कस्टमर सेल्स द फरेन करेन्सी टु द ब्याङ्क। कस्टमरले के हो त ब्याङ्कमा गएर के हो, विदेशी पैसा बेच्छ। अब कस्टमरले विदेशी पैसा बेचेको हो भने ब्याङ्कले त पैसा के गरेको, किनेको हुन्छ। कस्टमरले बेच्छ भने ब्याङ्कले के गर्छ, किन्छ है। भन्नुको मतलब के हो त, ब्याङ्कले किनेको छ, कस्टमरले बेचेछ।
अनि कस्टमरले बेचेको छ भने ब्याङ्कले किनेको छ। यहाँ के हो त एक अर्कामा जस्ट के हुन्छ अपोजिट हुन्छ है, एक अर्कामा के हुन्छ यो अपोजिट हो। ब्याङ्कले किन्छ भने कस्टमरले बेच्छ, यदि कस्टमरले बेचेको छ भने ब्याङ्कले किनेको छ। ब्याङ्क यति कुरा बुझ्नु होइन, यदि ब्याङ्कले विदेशी पैसा कस्टमरबाट किनेको छ भने किन्दाखेरि तिरेको मूल्यलाई के भनिन्छ पर्चेजिङ अथवा बाइङ रेट। अब हेर्नु त दोस्रो कन्सेप्ट के हो यो सेलिङ रेट। हेर्नु सेलिङ रेटको मतलब के त है, ब्याङ्क सेल्स द फरेन करेन्सी टु द कस्टमर। अब यसमा उल्टो हुन्छ है, ब्याङ्कले विदेशी पैसा बेच्ने हो कसलाई कस्टमरलाई। यदि ब्याङ्कले विदेशी पैसा कस्टमरलाई बेचेको छ भने जुन पैसा पाउँछ नि त्यो पैसालाई हामी के भन्छौँ सेलिङ रेट। यसमा ब्याङ्कले के हो विदेशी पैसा बेचेको हुन्छ, बेच्दा कसले पाउने हो त कस्टमरले। विदेशी पैसा कस्टमरलाई बेच्दा जति पैसा उसले ब्याङ्कले पाउँछ नि त्यसलाई हामी के भन्छौँ सेलिङ रेट। अर्को सेन्समा हेर्नु त जब ब्याङ्कले विदेशी पैसा बेचेको छ भने कस्टमरले के गर्छ त्यस्ता विदेशी पैसा किनेको हुन्छ। त्यही भएर मैले अर्को सेन्समा के हो डेफिनेसन बनाएको हो, कस्टमर पर्चेज द फरेन करेन्सी फ्रम ब्याङ्क। यदि ब्याङ्कबाट विदेशी पैसा कस्टमरले किनेको छ भने त्यसलाई हामी के भन्ने सेलिङ रेट। यहाँबाट के बुझ्नु पर्यो, हामी ब्याङ्कको दृष्टिकोणले हेर्ने हो कि हामीले ब्याङ्कको दृष्टिकोणले हेर्ने हो। यदि ब्याङ्कले विदेशी पैसा कस्टमरबाट किनेको छ भने बाइङ रेट, यदि ब्याङ्कले विदेशी पैसा कस्टमरलाई बेचेको छ भने सेलिङ रेट। कुरा एकदम प्रष्ट छ है। अर्को हेर्नु त के अरे डिभ्यालुएसन। के अरे डिभ्यालुएसन है, हेर्नु हाम्रो करेन्सीको मूल्य के हो त घटिरहेको हुन्छ, अरू देशको तुलनामा हाम्रो करेन्सीको मूल्य घटिरहेको छ भने त्यसलाई हामी के भन्छौँ डिभ्यालुएसन। अब हेर्नु है, हाम्रो देशको पैसा अरू देशको तुलनामा घटिरहेको छ भने त्यसलाई हामी के भन्छौँ डिभ्यालुएसन। यसको डेफिनेसन हेर्नु त करेन्सी गोज डाउन रिफरेन्स अफ द अदर कन्ट्री करेन्सी। हेर्नु त के अरे करेन्सी गोज डाउन रिफरेन्स अफ के हो त अदर कन्ट्री करेन्सी भनेपछि अर्को देशको पैसाको तुलनामा हाम्रो देशको पैसा घटिरहेको छ भने त्यसलाई हामी के भन्छौँ डिभ्यालुएसन। त्यसलाई हामी के भन्छौँ डिभ्यालुएसन। यदि डिभ्यालुएसन छ भने विदेशी पैसा किन्नको लागि धेरै पैसा खर्च गर्नुपर्छ। यदि डिभ्यालुएसनमा के हुन्छ भने विदेशी पैसा किन्नको लागि नि धेरै पैसा के हो त खर्च गर्नुपर्छ। त्यही कुरा मैले के हो त अर्को सेन्समा लेखेको हो। हेर्नु के अरे करेन्सी गोज डाउन रिफरेन्स अफ के हो अदर कन्ट्री करेन्सी सो मोर अमाउन्ट निड्स टु बाई द फरेन करेन्सी। भनेपछि फरेन के हो त करेन्सी है, विदेशी पैसा किन्नको लागि हामीले नेपाली पैसा धेरै तिर्नु पर्छ। ल अर्को हेर्नु त रिभ्यालुएसन। के अरे यो रिभ्यालुएसन है। अब हेर्नु त के अरे हाम्रो नेपाली पैसा अर्को देशको तुलनामा हाम्रो नेपाली पैसाको मूल्य बढिरहेछ भन्ने त्यसलाई हामी के भन्छौँ रिभ्यालुएसन। डिभ्यालुएसनमा के हुन्छ भने करेन्सी घटिरहेको हुन्छ अनि हाम्रो पैसा घटिरहेको हुन्छ, अनि रिभ्यालुएसनमा के हुन्छ भने हाम्रो पैसा बढिरहेको हुन्छ। अर्को देशको तुलनामा हाम्रो पैसा बढिरहेछ भने त्यसलाई हामी के भन्छौँ रिभ्यालुएसन। हेर्नु त यसको डेफिनेसन के हो, करेन्सी गोज अफ रिफरेन्स अफ अदर कन्ट्री करेन्सी। अर्को देशको तुलनामा हाम्रो पैसा बढिरहेछ भने त्यसलाई हामी के भन्छौँ अब रिभ्यालुएसन। भनेपछि हाम्रो पैसा मोस्ट पावरफुल हुन्छ। हाम्रो पैसा के हो त पावरफुल हुन्छ। जब हाम्रो पैसा पावरफुल भइसकेपछि नि विदेशी पैसा किन्नको लागि थोरै पैसा तिर्नुपर्छ। जब हाम्रो पैसा पावरफुल भइसकेपछि विदेशी पैसा किन्नको लागि नि थोरै पैसा तिर्नुपर्छ। त्यही भएर मैले के हो नोटमा बनाइदिएको हो, सो लेस अमाउन्ट निड्स टु बाई फरेन करेन्सी। विदेशी पैसा किन्नको लागि थोरै पैसा तिर्नु पर्छ। अब हेर्नु है अर्को भनेको के हो त वर्ड मिनिङ रहेको छ कमिसन रेट। अब हेर्नु कमिसन रेटको मतलब के हो त एक पैसालाई अर्को पैसामा एक्सचेन्ज गर्दाखेरि साट्दाखेरि त्यो ट्रान्जेक्सनमा मनी एक्सचेन्ज गर्ने मान्छेले केही चार्ज गरेको हुन्छ, केही सर्भिस चार्ज गरेको हुन्छ, केही पैसा एक्स्ट्रा लिन्छ। त्यो लिएको एक्स्ट्रा पैसालाई हामी के भन्छौँ कमिसन रेट। फेरि सुन्नु है, एक देशको पैसालाई अर्को देशको पैसामा चेन्ज गर्दाखेरि त्यो ट्रान्जेक्सनमा केही पैसा एक्स्ट्रा लिन्छ, त्यो सर्भिस चार्ज बुझ्नुहोस् या आफ्नो प्रफिट बुझ्नुहोस्, उसले एक्स्ट्रा पैसा लिन्छ, त्यो एक्स्ट्रा पैसालाई हामी के भन्छौँ कमिसन रेट। अब हेर्नुहोस् त टेक कमिसन अन ट्रान्जेक्सन अफ के हो करेन्सी एक्सचेन्जिङ। विदेशी पैसालाई नेपाली पैसामा होस् या कुनै पनि एक देशको पैसालाई अर्को देशको पैसामा चेन्ज गर्दा त्यो सर्भिस दिए बापत केही पैसा चार्ज गर्छ, त्यो चार्ज गरेको पैसालाई हामी के भन्छौँ कमिसन रेट। अब अर्को हेर्नु त एकदम मोस्ट इम्पोर्टेन्ट वान बेनी के हो त चेन रुल। के हो त चेन रुल है। अब चेन रुलको खासमा डेफिनेसन भन्दा पनि होइन,
एउटा मैले म्याथमेटिकल मैले कन्सेप्ट बनाएको हो, यो कन्सेप्ट बुझ्नु भयो भने के हो त डेफिनेसन पनि भन्न सक्नुहुन्छ। अब यहाँ हेर्नु त चेन रुलले के भन्छ भने इफ एक्स इक्वल्स टु वाई, यदि एक्सले वाई बराबर छ, वाईले जेड बराबर छ अनि जेडले मानौ ए बराबर छ। फेरि सुन्नु है, मानौ एक्सले वाई बराबर छ, वाईले जेड बराबर छ अनि जेडले मानौ ए बराबर छ भने चेन रुलको मतलब के हो त के गर्नु, यो लेफ्ट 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 मल्टिप्लाई गरी लेफ्टमा लेख्नुहोस्, राइट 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 मल्टिप्लाई गरी राइटमा लेख्नुहोस्। यसमा के हो त एक्स वाई दिएकै हुन्छ, वाई जेड दिएको हुन्छ, जेड दिएकै हुन्छ, के दिएको हुँदैन ए। अब ए कसरी फाइन्ड गर्ने त, यो लेफ्टलाई जस्ता हो त्यस्तै, राइटमा वाई र जेड मल्टिप्लाईमा हो, यतापट्टि के गरेको डिभाइडमा। यसरी भने के हो त लेफ्टको सबै मल्टिप्लाई गरेर राइटको के हो त वाई र जेडलाई मल्टिप्लाई गरेर डिभाइड गर्नुभयो भने के निक्लिन्छ ए। अब यसरी गरेको प्रोसेसलाई हामी के भन्छौँ, चेन रुल। आशा गर्छु तपाईँहरूले यस्ता कुराहरू बुझ्नु भएको छ भने अब भाषामा दिएको क्वेसनलाई गिभनमा लेख्न सक्नुहुन्छ है। ल यहाँ हेर्नुहोस् त, फर इक्जाम्पल एउटा क्वेसन मैले बोर्डमा लेखेको छु है, के अरे इफ $176 इक्वल्स टु कति हो 100 पाउन्ड्स एन्ड 1 पाउन्ड इक्वल्स टु एनआरएस कति रुपिज 119, हाउ मच नेपाली रुपिज क्यान बी एक्सचेन्ज विथ $132, फाइन्ड इट। अब हेर्नुहोस् त, भनेपछि यो क्वेसन जुन दिएको छ नि सबभन्दा पहिला क्वेसन बुझ्नुहोस्, क्वेसन बुझिसकेपछि नि एउटा चेन रुलमा चेन मिल्ने गरी एउटा के हो त श्रृङ्खला बनाउनुहोस्, एउटा चेन के हो त मिल्ने गरी के हो त श्रृङ्खला बनाउनुहोस्। त्यो श्रृङ्खला बनाइसकेपछि नि बल्ल के हो त सल्भ गर्नुहोस्। अब हेर्नु त, त्यो श्रृङ्खला बनाउँदाखेरि नि जे इन्फर्मेसन दिएको छ लेख्नुहोस्, जे दिएको छैन भने एक्स लेट गर्नुहोस्। अब हेर्नु त कसरी हामीले के हो त श्रृङ्खला बनाउने। ल अब हेर्नु त के अरे एन्सर सोल्युसन। अब हेर्नु है, यसमा गिभन के हेर्नु, हेयर गिभन इन्फर्मेसन, हेर्नु त हेयर गिभन इन्फर्मेसन, हेयर के अरे गिभन इन्फर्मेसन है। अब यहाँ हेर्नुहोस् त के हाम्रो इन्फर्मेसन दिएको छ है। तो $176 इक्वल्स टु हेर्नु है, $176 को रिलेसन केमा छ, पाउन्डमा छ। त्यो पनि कति पाउन्ड त 100 पाउन्ड, कति पाउन्ड दिएको छ यो 100 के अरे पाउन्ड्स। अब हेर्नु है, $176 को रिलेसन केमा निक्लियो, पाउन्डमा, पाउन्डमा कति हो 100। अब यहाँ हेर्नु त, यहाँ कतिमा इन्डिङ भयो, पाउन्डमा, यो पाउन्डमा इन्डिङ भयो भने यहाँ पाउन्डबाट के होस् स्टार्ट होस्। अब यहाँ के हो त क्वेसनमा खोज्नुहोस् 100 पाउन्ड बाहेक अरू पाउन्ड कति दिएको छ, अरू पाउन्डको इन्फर्मेसन कहाँ दिया त 1 पाउन्ड। यहाँ पाउन्डमा इन्डिङ भएको हो भने यहाँ पाउन्डबाट के होस् सुरुवात होस्, 1 पाउन्ड भयो, के गर्नुहोस् यहाँ 1 पाउन्ड। अब हेर्नु त 1 पाउन्डको रिलेसन केमा छ, एनआरएसमा हो कि, कति एनआरएस हो, एनआरएस कति एनआरएस हो 100 कति हो 19। अब हेर्नु त 1 पाउन्डको रिलेसन केमा छ, एनआरएसमा हो, कति एनआरएस हो 119 हो, इन्डिङ केमा भयो एनआरएसमा। अब इन्डिङ एनआरएसमा भएको छ भने स्टार्टिङ केबाट होस् एनआरएसबाट होस् है। अब क्वेसनमा खोज्नुहोस् अर्को एनआरएस कहाँ दिएको छ, हाउ मच नेपाली रुपिज, हाउ मच के हो नेपाली रुपिज, कति नेपाली पैसा हुन्छ भने क्वेसनमा के हो त नेपाली पैसा निकाल्नु पर्ने छ, एक्सचेन्ज विथ $132 यो भनेपछि नेपाली पैसा के हो निकाल्नु पर्ने हो। अब निकाल्नु पर्ने पैसा दिएको छैन है, हामीले एक्स डेट गरौँ भनेपछि एक्स एनआरएस हेर्नु त। अब के हो त एक्स के हो त एनआरएस अथवा एनआरएस रुपिज एक्स मान्यो, के हो त लेट एक्स इक्वल्स टु, अब यसको रिलेसन केमा छ त डलरमा छ, त्यो पनि कति डलर यो 132 को हो त डलर है। यहाँ ध्यान दिनु, म फेरि बुझाउँछु ल। अब हेर्नु त, यो पहिला चेन रुल मिल्यो कि मिलेन भनेर कसले थाहा पाउने, यो डलर के हो पाउन्ड, या पाउन्डमा इन्डिङ भएको हो त फेरि पाउन्डबाट के होस् स्टार्ट होस्, यो पाउन्ड अनि के हो एनआरएस, अनि एनआरएस अनि के हो फेरि एनआरएस कि, अनि के हो त डलर अनि लास्टमा के हो त डलर। यो हेर्नु त के भन्न खोजेको हो, यो पाउन्डले पाउन्ड मिल्नु पर्यो, एनआरएसले एनआरएस मिल्नु पर्यो, अनि स्टार्टिङ केबाट भएको थियो डलरबाट, अनि स्टार्टिङ डलर छ भने इन्डिङ पनि केमा होस् यो डलर भनेपछि यो फर्स्टको अनि यो लास्टको युनिट मिल्नुपर्छ कि, यो फर्स्टको युनिटसित लास्टको मिल्नुपर्छ। अनि हेर्नु त यो हेर्नु है, यो पाउन्डले पाउन्ड मिल्नु पर्यो, एनआरएसले एनआरएस मिल्नु पर्यो, अनि फर्स्टको डलरसित लास्टको पनि डलर के हो त मिल्नु पर्यो। यो सबै नामहरू मिल्नुपर्छ है, यो क्वान्टिटी जति होस् मतलब छैन,
क्वान्टिटी जति होस् मतलब छैन, तर यो नामहरू मिल्नुपर्छ कि। डलरको रिलेसन पाउन्डमा थियो, यो पाउन्ड अब पाउन्ड छ भने यहाँ पाउन्डमा इन्डिङ भयो भने यहाँ पाउन्डबाट स्टार्टिङ होस्। अब पाउन्डको रिलेसन केमा छ? एनआरएसमा हो। अब एनआरएसमा इन्डिङ भयो भने स्टार्टिङ केबाट होस्? एनआरएसबाट। अब एनआरएसको रिलेसन केमा छ? डलरमा छ। अब हेर्नु त, यो पाउन्डले पाउन्ड मिल्यो, एनआरएसले एनआरएस मिल्यो, अनि फर्स्ट के हो? डलरले लास्टको डलरको युनिट मिल्यो। यसरी मिलाएर लेख्नु छ है। यसरी मिलाएर लेख्नु भयो भने अब मुनि चाहिँ के गर्नुहोस्? बाई चेन रुल। मुनि चाहिँ के गर्नुहोस्? के हो? बाई चेन रुल्स। अब बाई चेन रुल्स लेखिसकेपछि लेफ्टको मल्टिप्लाई गरी लेफ्टमा लेख्ने, राइटको मल्टिप्लाई गरी राइटमा लेख्ने। जस्तै लेफ्टमा के छ? 176 इन्टु अर्को के छ? 1 इन्टु अर्को के छ? x इक्वल्स टु राइटमा के छ? 100 इन्टु राइटमा के छ? 119 अनि राइटमा के छ? 132। हेर्नु है, लेफ्टलाई मल्टिप्लाई गरी लेफ्टमा लेख्ने, राइटलाई मल्टिप्लाई गरी राइटमा लेख्ने। अब त्यसपछि के गर्नुहोस्? यसलाई सिम्प्लिफाई गर्नुहोस्। यसलाई के गर्नुहोस्? सिम्प्लिफाई गर्नुहोस्। अब 176 इन्टु 1 गर्दा कति हुन्छ? 176x। अब यसलाई मल्टिप्लाई गर्नुहोस् है। अब यसलाई मल्टिप्लाई गर्नुहोस् ल। हेर्नु त, अब यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ त यो? अब हेर्नु, यसलाई मल्टिप्लाई गर्नु ल। एकैछिन है, म क्यालकुलेटर निकाल्छु है ल। हन्ड्रेड इन्टु 119 इन्टु 100 कति हो? 32। हेर्नु त कति भयो यो? 1570800 है। अब हेर्नु, और यदि एक्सको भ्यालु निकाल्ने भए 1570800 होल बाई कति? 176। हेर्नु त, देयरफोर अब केमा एनआरएसमा निकाल्नु पर्ने हो? एनआरएस। अब हेर्नु त, अब एनआरएस कति हुन्छ त? 176 इक्वल्स टु कति भयो? 8000 कति भयो? 8925 ल। कति एनआरएस हुन्छ यो? 8900 कति भयो? 25। अब लेख्ने हेन्समा, हेन्स द रिक्वायर्ड नेपाली करेन्सी इज नेपाली रुपिज इज कति भयो? एनआरएस 8925। यति हामीलाई के भयो त? एन्सर भयो ल। यसरी गर्नु है। तपाईँहरूले सबभन्दा गाह्रो कहाँ हुनसक्छ त? यो स्टेप मिलाउने भए। यो स्टेप मिलाउनमा के हो त? गाह्रो हुनसक्छ है। तपाईँले यो स्टेप के हेर्नु त, यो स्टेप मिलाउन सक्नुभयो भने, यो स्टेप मात्र मिलाउन सक्नुभयो भने त्यसपछिको सबै स्टेपहरू गर्न सक्नुहुन्छ। अब हेर्नु, यो स्टेप कसरी मिलाउने त? सबभन्दा पहिला क्वेसन पढ्नु। क्वेसन पढिसकेपछि के हो त? यसमा के हो त? यो कन्डिसन मिलाउनु पर्छ कि। पाउन्डले पाउन्ड, एनआरएसले एनआरएस, अनि फर्स्टमा डलरले लास्टको डलर। यो क्वेसन पुरै जिगजाग पाराले दिएको हुन्छ। यताउति अर्डर नमिलाउने गरी क्वेसन दिएको हुन्छ भने क्वेसन पढेर आफूले अर्डराइज गर्ने कि। पहिला अर्डर मिलाउने, अर्डर मिलाइसकेपछि चेन रुलको हेल्पले एक्सको भ्यालु निकाल्ने। अब हेर्नुहोस् त, क्वेसन नम्बर 2, इफ $1 इक्वल्स टु कति आरएस हो? 105 रुपैयाँ 50 पैसा। एन्ड 1 पाउन्ड इक्वल्स टु कति हो? रुपिज 155 रुपैयाँ 50 पैसा। देन कन्भर्ट डलर 12440 इन्टु पाउन्ड स्टर्लिङ। अब हेर्नुहोस् त, क्वेसनमा के बनेको छ है? $1 इक्वल्स टु आरएस कति हो? 105 रुपिज 50 पैसा। एन्ड 1 पाउन्ड इक्वल्स टु कति हो? रुपिज 155 रुपिज 50 पैसा। देन कन्भर्ट के हो त? डलर 12,440 है। भने हेर्नु त, 12440लाई कहाँ साट्नु पर्ने हो त? पाउन्ड स्टर्लिङमा। त्यसमा के हो र? कन्भर्ट गर्नुपर्ने हो। अब यस्ता क्वेसनलाई कसरी सल्भ गर्ने त? अब हेर्नु है, सल्युसन हेर्नुहोस्। हेयर गिभन इन्फर्मेसन यो ल। अब हेर्नुहोस् त, सबभन्दा पहिला के अरे त्यो चेन मिलाउनु है। $1 इक्वल्स टु कति रुपिज हो? 105.50। अब हेर्नुहोस् त, यो डलरको रिलेसन केमा? रुपिजमा। इन्डिङ रुपिजमा भएको हो। अब रुपिजबाट के होस्? स्टार्टिङ होस्। अब क्वेसनभरिमा नेक्स्ट रुपिज खोज्नुहोस् कहाँ छ? नेक्स्ट रुपिज कहाँ हो त? यहाँ छ है। 155
55.50। अब यो रुपिजको रिलेसन केमा छ, पाउन्डमा छ। केमा यो पाउन्डमा छ है, पाउन्ड कति 1। अब हेर्नु त, अब यो पाउन्ड यहाँ पाउन्डमा हो, अब पाउन्डको रिलेसन खोज्नुहोस्। अब पाउन्डको के हो त, अब नेक्स्ट पाउन्ड खोज्नु है। यो पाउन्ड स्टर्लिङ निकाल्नु पर्ने हो, अनि निकाल्नु पर्ने पाउन्ड स्टर्लिङ हो, त्यसलाई हामी के अरे एक्स डेट गरिदिनुहोस्। अब हेर्नु त, यो पाउन्ड स्टर्लिङको रिलेसन केमा छ त, डलरमा। यसको रिलेसन केमा छ त, यो डलरमा। त्यो पनि कति डलर छ, 12,400 कति हो, 40। अब हेर्नु त, यो चेन रुल मिल्यो कि मिलेन। आरएस हेर्नु, आरएस हेर्नु त, यो आरएस मिल्यो, यो पाउन्ड मिल्यो, अनि फर्स्टमा के छ डलर, लास्टमा के छ डलर, ठ्याक्कै मिल्यो है। यसरी मिलिसकेपछि हामी के गर्नुहोस्, बाई चेन रुल। के लेख्नुहोस्, बाई चेन रुल्स। अब चेन रुल्स लेखिसकेपछि नि लेफ्टलाई मल्टिप्लाई गरेर लेफ्टमा लेख्नुहोस्। जस्तै 1 × 155.50 × x। अब राइटमा मल्टिप्लाई गरेर राइटमा लेख्नुहोस्। जस्तै 105.50 × 1 × 12,440। और यसलाई मल्टिप्लाई गर्नुहोस्। 155.50 x इक्वल्स टु यसलाई मल्टिप्लाई गर्नुहोस्। अब हेर्नु त, यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ त, यो 105.50 × 12,440 कति हुन्छ, यो 1312,420। और x को भ्यालु निकाल्ने भए डिभाइड गर्नुहोस्। 1312,420 होल बाई 155.50। देयरफोर अब x इक्वल्स टु हेर्नु त, x पाउन्डमा हो। अब x पाउन्ड कति निक्ल्यो त, डिभाइड गर्नुहोस् 155.50 कति निक्ल्यो त, 8,440। अब लेख्नुहोस् यो, हेन्स द रिक्वायर्ड पाउन्ड स्टर्लिङ इज कति रह्यो, 8,440। यति हाम्रो एन्सर भयो कि। ल, आजलाई यति गरौँ है। नमस्ते।